नमस्कार। ल्याप्लेस ट्रान्सफर्मको एउटा प्रोपर्टी अर्थात् एउटा कुनै इन्टिग्रेसन दिएको छ भने त्यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ त्यो निकाल्नलाई हामी आज यहाँ केही काम गर्छौं। अब सुरु गरौँ। ल्याप्लेस ट्रान्सफर्म अफ एफ अफ टी एफ अफ एस छ भने हेरौँ यसले के भन्छ यो प्रोपर्टीले भने ल्याप्लेस ट्रान्सफर्म अफ फंक्सन एफ अफ टी भनेको एफ अफ एस छ भने कुनै एउटा इन्टिग्रेसन 0 टु टी एफ अफ टी dt सम्म हामीले इन्टिग्रेसन छ यसको ल्याप्लेस ट्रान्सफर्म चाहिँ के हुन्छ सिधै एफ अफ एस थाहा छ भने त्यसलाई केले डिभाइड गरिदिने यसले डिभाइड गरिदिने भन्ने छ। यसको प्रुफतिर लागौँ हामी। ल लेट एउटा फंक्सन g अफ टी सपोज गरौँ यो 0 टु टी एफ अफ टी dt भनेको चाहिँ के रहेछ त g अफ टी रहेछ भनेर हामीले सपोज गर्यौं। अब यसको फर्स्ट डेरिभेटिभ के हुन्छ g ड्यास अफ टी इज इक्वल्स टु डी बाई dt हुन्छ अनि यो त के भयो क्यान्सल आउट अथवा यसलाई सिधै हामी के लेख्न पायौं एफ अफ टी लेख्न पायौं किनभने डेरिभेटिभ पनि हामीले कसैको रेस्पेक्टमा गर्ने हो t को रेस्पेक्टमै गर्ने हो इन्टिग्रेसन पनि t कै रेस्पेक्टमा गरेछ भने दुईटै के भयो सिधै एफ अफ टी मा कन्भर्ट भइहाल्छ। ल अब चाहिँ हामीले दुईटैको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो भने ल्याप्लेस ट्रान्सफर्म अफ g ड्यास अफ टी इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ एफ अफ टी हुन्छ। अब हामीले त एउटा फर्मुला लेखेका थियौं नि ल्याप्लेस ट्रान्सफर्म अफ एफ ड्यास अफ टी इज इक्वल्स टु माइनस एफ अफ 0 प्लस यस टाइम्स यस टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ एफ अफ टी। ल हामीले यो त लेखिसकेका थियौं है। अब यहाँ त्यही काम गरौँ। g ड्यास अफ टी को ठाउँमा के लेख्न पाइयो त माइनस g अफ 0 प्लस यस टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ g अफ टी इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ एफ अफ टी भनेको के हुन्छ एफ अफ यस। किन ल्याप्लेस ट्रान्सफर्म अफ एफ अफ टी के भनेको छ एफ अफ यस भनिएको छ। अब g अफ 0 निकालौं। g अफ 0 म यहाँ साइडतिर निकाल्छु। g अफ 0 भनेको के हो g अफ टी भनेको यो छ भने g अफ 0 भने के भयो 0 देखि 0 सम्म जाने भयो नि एफ अफ टी dt यो भनेको त के भइहाल्यो सिधै 0 हुन्छ है। त्यही भएर अब यसको ठाउँमा 0 राखौं प्लस यस टाइम्स ल्याप्लेस ट्रान्सफर्म अफ g अफ टी भनेको के हो ल्याप्लेस ट्रान्सफर्म अफ g अफ टी को ठाउँमा के लेख्न पाइयो यो फंक्सन इन्टिग्रेसन 0 टु टी एफ अफ टी dt लेख्न पाइयो इज इक्वल्स टु एफ अफ यस और यो यसलाई उतापट्टि पठाउँदा ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रेसन 0 टु टी एफ अफ टी dt इज इक्वल्स टु 1 बाई यस एफ अफ यस। हाम्रो के भयो ल्याप्लेस ट्रान्सफर्मको प्रुफ आइसक्यो। इट मिन्स कुनै एउटा फंक्सनको 0 देखि t सम्म है यो चाहिँ याद हुनुपर्छ 0 देखि t सम्म हामी कुनै एउटा फंक्सनलाई इन्टिग्रेट गरिरहेका छौं भने त्यसको ल्याप्लेस ट्रान्सफर्म सिधै हामीले कसरी निकाल्न सक्छौं यो एफ अफ टी को ल्याप्लेस ट्रान्सफर्म एफ अफ यस भइहाल्यो त्यो एफ अफ यस डिभाइडेड बाई यस गरिदिने सिधै आन्सर आउँछ। हामीले अब क्वेशनहरु गर्दा यो सबै गरिराख्नु पर्दैन सिधै के गर्छौं फर्मुला एप्लाई गर्छौं। अब न्यूमेरिकलतिर लागौं। एउटा क्वेशन छ फाइन्ड ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रेसन 0 टु टी sin 2t dt। इट मिन्स हामी एउटा इन्टिग्रलको ल्याप्लेस ट्रान्सफर्म निकाल्दै छौं। त्यसो हुँदा हामीले के थाहा पाउनु पर्यो त ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रेसन 0 टु टी एफ अफ टी dt भनेको के हुन्छ 1 बाई यस टाइम्स एफ अफ यस हुन्छ। त्यो भने त एफ अफ यस निकाल्नु पर्यो। एफ अफ यस भनेको यहाँ भयो फंक्सनको ल्याप्लेस ट्रान्सफर्म हो। त्यसो हुँदा सोलुसन ल्याप्लेस ट्रान्सफर्म अफ sin 2t निकाल्नु पर्यो। यसको ल्याप्लेस ट्रान्सफर्म 2 अपॉन s स्क्वायर प्लस 4 हुन्छ हेर है। अब हामीले यो इन्टिग्रेसन को ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि कुनै एउटा इन्टिग्रेसन छ त्यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि हामीले फर्मुला के थाहा छ त यो भनेपछि यो त के भयो एफ अफ यस भइहाल्यो। देयरफोर ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रेसन 0 टु टी sin 2t dt इज इक्वल्स टु अब यहाँ फर्मुला के छ 1 बाई यस इन्टु एफ अफ यस को ठाउँमा 2 अपॉन s स्क्वायर प्लस 4 इज इक्वल्स टु अब यसले यहाँ मल्टिप्लाई गर्दा s क्यूब प्लस 4s
भनेपछि यो के भयो त ल्याप्लेस ट्रान्सफर्म आयो इजिली यो ल्याप्लेस ट्रान्सफर्म निकाल्न सकियो यो प्रश्नमा चाहिँ ल्याप्लेस ट्रान्सफर्म निकाल्ने एउटा इन्टिग्रलको है यो इन्टिग्रलको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि हामीलाई फर्मुला के थाहा छ त ल्याप्लेस ट्रान्सफर्म अफ इंटीग्रेशन 0 to t f of t dt is equals to फर्मुला के थाहा छ 1 by s times f of s f of s भनेको त यो भित्र भएको फंक्सनको ल्याप्लेस ट्रान्सफर्म हो त्यसो हुँदा यो भित्र भएको फंक्सनको हामीले के निकाल्नु पर्यो सुरुमा ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो ल्याप्लेस ट्रान्सफर्म अफ sin t cos 2t is equals to सुरुमा त sin a into cos b टाइपको फर्मुला आयो यसलाई मैले सल्भ गर्छु 1/2 बाहिर आयो ल्याप्लेस ट्रान्सफर्म अफ sin a plus b भनेको 3t प्लस sin a minus b भनेको sin minus t आउँछ त्यो भनेको चाहिँ minus sin t हामीले प्रिभियस क्वेशनहरुमा पनि गरिसकेका छौं अरु लेक्चरहरुमा यो सबै फर्मुलाहरु निकालेर हामीले यो प्र्याक्टिस गरिसकेका छौं ल अब यसलाई के लेख्न पाइयो 1/2 लिनियरिटी प्रोपर्टी युज गरौं sin 3t minus Laplace transform of sin t which is equals to 1/2 into sin 3t को Laplace transform 3 upon s square plus 9 minus sin t को Laplace transform के हुन्छ 1 upon s square plus 1 यसलाई फर्दर सल्भ गर्दाखेरि 1 upon 2 times 3s square plus 1 minus s square minus 9 upon s square plus 9 into s square plus 1 LCM लेको मात्रै हो which is equals to 1/2 times 3s square बाट s square घटाउँदा 2s square minus 8 upon s square plus 9 into s square plus 1 अब चाहिँ हामीले यो दुईटैबाट 2 कमन लिन पाइयो त्यो कमन लिएको 2 र यो 2 लाई क्यान्सल गर्दा कति आउने भयो s square plus 4 divided by s square plus 9 into s square plus 1 आउने भयो ल अब हामीले चाहिँ यो इन्टिग्रलको के गर्नु पर्यो ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो therefore Laplace transform of integration 0 to t sin t cos 2t dt is equals to के हुने भयो f of s भनेको त यो भइहाल्यो अनि 1/s ले मल्टिप्लाई गर्दिने it means s into s square plus 9 into s square plus 1 यो चाहिँ के भयो हाम्रो ल्याप्लेस ट्रान्सफर्म आयो अब यो क्वेशनमा चाहिँ हाम्रो के आयो भने इन्टिग्रेसन आयो फेरि इन्टिग्रेसन आयो भने त हामीले के युज गर्छौं ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रेसन 0 to t f of t dt भनेको चाहिँ 1/s into f of s हुन्छ त्यसको लागि त f of t dt यो छ भने f of s चाहियो f of s भनेको f of t को ल्याप्लेस ट्रान्सफर्म त्यसो हुँदा यहाँ भएको फंक्सनको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो हेर सोलुसन ल्याप्लेस ट्रान्सफर्म अफ e to the power minus 2t cos square t निकाल्नु पर्यो यसो हेर्दाखेरि फेरि यहाँ त अलिकति कम्प्लेक्स कुराहरु आए यसको मिनिङ e to the power minus a के रे e to the power 80 टाइपको कुनै एउटा एक्सपोनेन्शियलले cos square t लाई मल्टिप्लाई गरेको छ भनेपछि हामीले कुन थ्योरम लाउन सक्यौं त फर्स्ट शिफ्ट थ्योरम अथवा फर्स्ट शिफ्टिङ प्रोपर्टी अफ ल्याप्लेस ट्रान्सफर्म युज गर्नुपर्ने भयो त्यो अनुसार के थियो ल्याप्लेस ट्रान्सफर्म अफ e to the power 80 f of t is equals to यसको ल्याप्लेस ट्रान्सफर्म के थियो हाम्रो f of s minus a हुन्थ्यो if ल्याप्लेस ट्रान्सफर्म अफ f of t is equals to f of s छ भने यो हुन्थ्यो भनेपछि पहिला के चाहियो फेरि यहाँनिर भएको टर्मको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्यो यहाँनिर के छ cos square t को ल्याप्लेस ट्रान्सफर्म के हुन्छ पहिला त्यो हेरौं cos square t को ल्याप्लेस ट्रान्सफर्म सिधै त निक्लिदैन भने केही न केही प्रोसेस गर्नु पर्यो cos square t को ल्याप्लेस ट्रान्सफर्म निकाल्नतिर लागौं cos square t भनेको के आउँछ हेरौं है cos 2a भनेको 2 cos square a minus 1 हुन्छ 2 cos square a भनेको 1 plus cos 2a हुन्छ अनि यो 2 तल डिवाइडमा गयो भनेपछि अब के आउँछ ल्याप्लेस ट्रान्सफर्म अफ 1/2 मैले बाहिर ल्याइदिए है 1 माइनस प्लस ल्याप्लेस ट्रान्सफर्म अफ cos 2t यो चाहिँ सिधै निकाल्ने गरे मैले 1/2 इन्टु यो भनेको 1/s भयो यसको चाहिँ cos 2t को ल्याप्लेस ट्रान्सफर्म के हुन्छ s upon
यस स्क्वायर प्लस 2 को स्क्वायर द्याट इज 4। ल यो ल्याप्लेस ट्रान्सफर्म पनि आयो है। भनेपछि अब यहाँ सिधै मैले के लेख्न पाएँ त, देयरफोर ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर -2t ल यो हेर e टु द पावर -2t cos स्क्वायर t भनेको अब f अफ यस माइनस ए भनेको छ यहाँ। भनेपछि यसलाई केले रिप्लेस गर्नु पर्यो, यस माइनस ए। यहाँ कम्पेयर गर्दा ए को ठाउँमा के छ -2 छ, यस माइनस इन्टु -2 भनेको कति आयो त यस प्लस 2 ले रिप्लेस गरौँ 1/2 इन्टु 1 अपन यस प्लस 2 प्लस यस अपन यस प्लस 2 को होल स्क्वायर के अरे यस प्लस 2 अपन यस प्लस 2 को होल स्क्वायर प्लस 4। जता जता यस त्यता त्यता यस प्लस 2 राख्दै जाने। अब यसलाई फर्दर सल्भ गर्दाखेरि के आउला त, ल यति गरौँ अहिलेलाई चाहिँ। अब यो त हाम्रो इजिली आइहाल्यो। अब हामीलाई के चाहियो, ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रल, इन्टिग्रेसन 0 टु t e टु द पावर -2t cos स्क्वायर t dt। यसको ल्याप्लेस ट्रान्सफर्म के हो 1/s इन्टु f अफ s। f अफ s भनेको त यसको ल्याप्लेस ट्रान्सफर्म, यसको ल्याप्लेस ट्रान्सफर्म कति आइसक्यो, यो आइसक्यो भने इन्टु 1/2 छ त्यो यहाँ 2 राखिदिउँ 1 अपन s प्लस 2 प्लस s प्लस 2 डिभाइडेड बाई s प्लस 2 को होल स्क्वायर प्लस 4। अब यसलाई फर्दर सल्भ गर्दै जाने 1 अपन 2s इन्टु 1 अपन s प्लस 2 प्लस s प्लस 2 अपन s स्क्वायर प्लस 4s प्लस 4 हुन्छ, 4 4 जोड्दा 8 भइहाल्यो। अब यो चाहिँ के भयो, यसको ल्याप्लेस ट्रान्सफर्म भयो। भनेपछि हामीले यहाँसम्म के गर्दै आयौँ, सुरुमा त इन्टिग्रेसन भइहाल्यो हैन, ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रल त्यो देख्ने बित्तिकै हामीलाई यो फर्मुला याद आइहाल्यो। त्यो याद आएपछि हामीले भित्र हेऱ्यौँ एफ अफ एस निकाल्नको लागि। यो हेर्दाखेरि हामीलाई फेरि फर्स्ट शिफ्ट थ्योरमको याद आयो, फर्स्ट शिफ्ट थ्योरम लगायौँ, यसको ठाउँमा यस प्लस 2 ले रिप्लेस गर्दै गयौँ। अनि त्यसपछि फेरि इन्टिग्रलको यो जुन हाम्रो यो फर्मुला छ, यो फर्मुला लाउँदा 1/s इन्टु यो गरिदिउँ, हाम्रो आन्सर आयो है। क्वेसन आइसक्यो अर्को। क्वेसनले के भन्छ भने ल्याप्लेस ट्रान्सफर्म अफ कस हाइपरबोलिक टी इन्टिग्रेसन 0 टु t e टु द पावर t कस हाइपरबोलिक t dt। यसमा चाहिँ इन्टिग्रल प्रोपर्टीका साथसाथै अरू प्रोपर्टीहरू पनि लाग्छन्, युज गर्नुपर्ने हुन्छ। त्यसो हुँदा कस हाइपरबोलिक टी देखेँ मैले, कस हाइपरबोलिक टीलाई मैले के लेख्न सक्छु त, कस हाइपरबोलिक टीलाई त e टु द पावर t e टु द पावर t प्लस e टु द पावर -t अपन 2 लेख्न पाउँछु। भनेपछि मैले यो अगाडिको जुन छ यसमा मात्रै लेख्ने कुरा गरेँ, इज इक्वल्स टु ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर 1/2 बाहिर लेखिदिन्छु ल, e टु द पावर t प्लस e टु द पावर -t अनि यो सेम छँदैछ इन्टिग्रेसन 0 टु t e टु द पावर t कस हाइपरबोलिक t dt। अब मैले यहाँनिर मैले चाहिँ के छुटेन ल, यहाँनिर मैले चाहिँ यो प्लस छ नि यसभित्र मल्टिप्लाई गरिदिउँ त यो टर्म र यो टर्म, इज इक्वल्स टु 1/2 ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर t इन्टिग्रेसन 0 टु t e टु द पावर -t cos हाइपरबोलिक t dt प्लस e टु द पावर -t इन्टिग्रेसन 0 टु t e टु द पावर t cos हाइपरबोलिक t dt सम्म हामीले गऱ्यौँ, हामीले यहाँसम्म गऱ्यौँ है। यो e टु द पावर t, यो e टु द पावर t भयो, मैले यो e टु द पावर -t कहाँबाट लेखेँ, यो e टु द पावर t मात्रै हुन्छ है, dt प्लस e टु द पावर -t ले यसलाई मल्टिप्लाई गर्यो अनि ब्र्याकेट क्लोज गरिदियौँ, इज इक्वल्स टु 1/2 इन्टु अब यसलाई हामी लिनियरिटी प्रोपर्टी युज गरौँ, ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर t इन्टिग्रेसन 0 टु t e टु द पावर t cos हाइपरबोलिक t dt प्लस ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर -t इन्टिग्रेसन 0 टु t e टु द पावर t cos हाइपरबोलिक t dt। लिनियरिटी प्रोपर्टी युज गरिसकेपछि अब हेरौँ त यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्ने हुन्छ। त्यसो भए त पहिला हामीले e टु द पावर t देख्ने बित्तिकै हामीले फर्स्ट शिफ्ट प्रोपर्टी लाउन सक्छौँ भन्ने त आइडिया आयो, तर यहाँ त एउटा इन्टिग्रल छ भनेपछि यो इन्टिग्रेसनको पनि त ल्याप्लेस ट्रान्सफर्म निकाल्नु पर्ने छ। यसको लागि के थाहा पाउनु पर्यो त, सुरुमा यो इन्टिग्रलको निकाल्नको लागि त कस हाइपरबोलिक t के अरे e टु द पावर t कस हाइपरबोलिक t को ल्याप्लेस ट्रान्सफर्म थाहा पाउनु पर्यो। नाउ ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर t कस हाइपरबोलिक t को चाहिँ ल्याप्लेस ट्रान्सफर्म निकालौँ। यसको ल्याप्लेस ट्रान्सफर्म कति हुन्छ, कस हाइपरबोलिक t को चाहिँ यस अपन यस स्क्वायर -1 हुने भयो। अनि यहाँ के छ e टु द पावर t छ भनेपछि फर्स्ट शिफ्ट थ्योरम त यहाँनिर पनि युज भयो, यसको ठाउँमा के राख्नु पर्यो, यसको ठाउँमा
यस माइनस ए राख्नुपर्ने, ए कति छ 1 छ भने यस माइनस 1 राख्नु पर्यो, यस माइनस 1 अनि यहाँ पनि कति राख्नु पर्यो यस माइनस 1 होल स्क्वायर एज इट इज छँदैछ भने e टु द पावर t cos हाइपरबोलिक t को ठाउँमा मैले के राख्न पाएँ यो टर्म राख्न पाएँ है। यो चाहिँ के भयो यसको ल्याप्लेस ट्रान्सफर्म भयो, यसको ल्याप्लेस ट्रान्सफर्म। अनि इन्टिग्रल ल्याप्लेस ट्रान्सफर्म अफ इन्टिग्रल 0 टु t e टु द पावर t cos हाइपरबोलिक t dt को चाहिँ के हुने भयो त यसको ल्याप्लेस ट्रान्सफर्म के हुने भयो f अफ s भनेको यो भइहाल्यो यस माइनस 1 अपन यस माइनस 1 को होल स्क्वायर माइनस 1 अनि 1 बाई यसले के गरिदिने मल्टिप्लाई गरिदिने, किन इन्टिग्रेसनको कुरा आउँछ, इन्टिग्रेसनको ल्याप्लेस ट्रान्सफर्म त 1 बाई एस टाइम्स एफ अफ एस हो, त्यही गऱ्यौँ। ल यहाँसम्म हाम्रो यसको चाहिँ इन्टिग्रेसन आयो है, यो के अरे यसको ल्याप्लेस ट्रान्सफर्म त आयो। अब यतिको ल्याप्लेस ट्रान्सफर्म निकालेर त भएन, के पनि छ e टु द पावर t, फेरि हामीले कुन थ्योरम लाउनु पर्यो फर्स्ट थ्योरम। Therefore, Laplace transform of e to the power t integration 0 to t e to the power t cos hyperbolic t dt यसको ल्याप्लेस ट्रान्सफर्म के हुने भयो त यसको ल्याप्लेस ट्रान्सफर्म भनेको यो भयो। फर्स्ट थ्योरम युज गर्दाखेरि यहाँ e टु द पावर t फेरि छ नि, फर्स्ट थ्योरम युज गर्दाखेरि यसलाई केले रिप्लेस गर्नु पर्यो यस माइनस 1 ले रिप्लेस गरौँ, फेरि यो यस जहाँ जहाँ देख्छौँ त्यही यस माइनस 1 राख्दै जाउँ, यस माइनस 1 भयो, फेरि यो माइनस एज इट इज अपन 1 बाई यस थियो, यहाँनिर के लेखौँ त यस माइनस 1 इन्टु फेरि यो यसको ठाउँमा यस माइनस 1 एउटा अर्को माइनस छँदैछ होल स्क्वायर माइनस 1, यो चाहिँ हाम्रो के भयो ल्याप्लेस ट्रान्सफर्म अफ यो। यसलाई म अलिकति सल्भ गर्दा यस माइनस 2 डिभाइडेड बाई यस माइनस 1 इन्टु यस माइनस 1 को होल के अरे यस माइनस 2 को होल स्क्वायर यस माइनस 2 को होल स्क्वायर माइनस 1, यहाँसम्म त हामी पुग्यौँ। इट मिन्स हामीले यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्यौँ। सिमिलरली हामीले यसको पनि ल्याप्लेस ट्रान्सफर्म निकालौँ। ल यसको ल्याप्लेस ट्रान्सफर्म निकाल्नको लागि यसको थाहा पायौँ भने त e टु द पावर माइनस टीबाट फर्स्ट थ्योरम युज गरेर निकाल्न सक्छौँ। यसको ल्याप्लेस ट्रान्सफर्म के छ यता निकालिसकेका छौँ 0 टु टी e टु द पावर t cos हाइपरबोलिक t dt को, यो छ भने e टु द पावर माइनस t छ। देयरफोर ल्याप्लेस ट्रान्सफर्म अफ e टु द पावर माइनस t 0 टु t e टु द पावर t cos हाइपरबोलिक t dt इज इक्वल्स टू यसको ल्याप्लेस ट्रान्सफर्म के होला यो होला, तर e टु द पावर माइनस t छ भने यसलाई केले रिप्रेजेन्ट गर्नु पर्यो यस माइनस a, द्याट इज यहाँ यसलाई यस माइनस a ले रिप्रेजेन्ट गर्ने, यस माइनस a को ठाउँमा त माइनस 1 छ भने यस प्लस 1 ले रिप्लेस गर्नु पर्यो। अब जता जता यस देख्छु त्यहाँ के गर्छु यस प्लस 1 ले रिप्लेस गर्दै जान्छु भनेपछि 1 अपन यस प्लस 1 इन्टु यस प्लस 1 माइनस 1 अपन यस प्लस 1 माइनस 1 को होल स्क्वायर माइनस 1, यसलाई सल्भ गर्दा कति आयो 1 अपन यस प्लस 1 छँदैछ इन्टु प्लस माइनस काटियो यस मात्रै बाँकी रह्यो, प्लस माइनस काटियो यस स्क्वायर माइनस 1, यो चाहिँ के भयो त ल्याप्लेस ट्रान्सफर्म अफ यो दुईटा कुरा। अब टोटल ल्याप्लेस ट्रान्सफर्म निकाल्न त हामीले के गर्नुपर्ने छ यो दुईटा कुरालाई एड गर्नुपर्ने छ। देयरफोर ल्याप्लेस ट्रान्सफर्म अफ cos हाइपरबोलिक t इंटीग्रेशन 0 टू t e टू द पावर t cos हाइपरबोलिक t dt इज इक्वल्स टू 1/2 कहाँ यहाँ देखिए हैन 1/2 इन्टु ल्याप्लेस ट्रान्सफर्म अफ e टू द पावर t 0 टू t e टू द पावर t cos हाइपरबोलिक t, यसको के छ यस माइनस 2 अपन यस माइनस 1 इन्टु यसलाई खोलिदिँदा के हुन्छ यसलाई अलिकति खोल्दा के हुन्छ यस माइनस 2 अपन यस माइनस 1 इन्टु यसलाई a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर हुन्छ 4 माइनस 1 चाहिँ प्लस 3 हुने भयो। ल यस माइनस 1 इन्टु यस स्क्वायर माइनस 4s प्लस 3 भयो। ल यो त हामीले लेख्यौँ, यसको ल्याप्लेस ट्रान्सफर्म हामीले लेख्यौँ, यो चाहिँ ठुलो ब्र्याकेट राखिदिन्छु, ल यो ब्र्याकेट राखिदिन्छु प्लस अब यसको ल्याप्लेस ट्रान्सफर्म यो हुन्छ भनेपछि 1 अपन यस प्लस 1 अर्थात् सिधै यस अपन यस प्लस 1 इन्टु यस स्क्वायर माइनस 1। अब यहाँ दुईटैमा के कमन छ यस माइनस 1 कमन लिएर गर्दा पनि हुन्छ, होइन म कमन लिँदैन भने पनि हुन्छ, यो ब्र्याकेट किन राख्नु काम छैन। ल भनेपछि यो चाहिँ के भयो त हाम्रो ल्याप्लेस ट्रान्सफर्म अफ आवर प्रब्लम। हामीले यसरी नै क्वेसनहरू चाहिँ एक्सर्साइजका केही पनि बाँकी नराखिकन गऱ्यौँ भने अवश्य पनि हामीले ल्याप्लेस ट्रान्सफर्मका सबै प्रोपर्टीहरू बुझ्नेछौँ र न्युमेरिकलहरू गर्न सजिलै सक्नेछौँ। आजको लागि यो टपिक यति नै, नमस्कार।